हामी चाहिँ अहिले लभली हिलमा हेलो नमस्ते सबैजनालाई म तारा छन्त्याल आज चाहिँ हामी गाउँदेखि बेनी फर्किँदैछौँ अब एकछिनमा उता पारी घाम लागिसकेछ अहिले चाहिँ बिहानको 7 बजेछ माथि गाउँ चाहिँ हाम्रो गाडी अब हामी एकछिनमा हिँड्छौँ यहाँदेखि एउटा गाडी अगाडि यो हाम्रो गाडी पछाडिबाट पनि एउटा जीप आउँदैछ अब हामी 3 घन्टामा बेनी पुग्छौँ हामी अहिले गाउँदेखि हिँडिसक्यौँ अगाडि हिमाल देख्न सक्नुहुन्छ यो चाहिँ सबै अफ रोड हो 3 घन्टा लाग्छ यहाँ गाउँदेखि बेनी पुग्नलाई चाहिँ बिस्तारै जाँदैछौँ हामी अहिले चाहिँ हामी बेनी दाना होटेलमा खाना खाँदै यहाँ चाहिँ एकदम सफा अनि मिठो खाना पाउँछ म अहिले गलेश्वरमा छु यहाँ देखेको चाहिँ गलेश्वरको मन्दिर यो चाहिँ ढुङ्गै ढुङ्गामाथि छ यो मन्दिर बेनीदेखि 10-15 मिनट लाग्छ होला यहाँ आउन हामी चाहिँ अहिले कहाँ छौँ रे लभली लभली हिल जाँदैछौँ यो बाटो माथि जाने बाटो यहाँ पछाडि बेनी बजार यो चाहिँ बेनी बजार अझै हामी चाहिँ अहिले लभली हिलमा आइसक्यौँ चिसो चिसो हावा चलिरहेछ यो लभली हिल यहाँदेखि देखिने भ्यूहरू यो चाहिँ एकदम हावा चलिरहेछ यहाँदेखि तल चाहिँ बेनी देखिन्छ ए बानी कस्तो राम्रो देखेको बेनी कहाँबाट फोटो खिच्दो रहेछ भनेको त यहाँबाट पो रहेछ यस्तो राम्रो देख्दो रहेछ बेनी बिचमा खोला बगिरहेछ पारी पारी के गाउँ हो तारहरू गाउँ देखिरहेछ सबै यतातिर गाउँहरू माथि माथि गाउँहरू छ तल बेनी वारी बेनी पारी बेनी बेनी बजार कति राम्रो देखेको है बेनी बजार लभली हिलदेखि त बेनीको बजार एकदमै हावा चलिरहेछ तल झर्दैछौँ यहाँ चमेली यहाँ धन दिदी यो चाहिँ बेनी यो चाहिँ म यो चाहिँ हाम्रो भर्याङ चढ्ने ओह्रालो झर्ने काम भइरहेछ हामी अहिले लभली हिलदेखि तल झरेर सिद्धि नलाइसक्यो उता पारिदेखेको चाहिँ मङ्गलघाट त्यहाँदेखि उता तातो पानी दरबाङ जाने बाटो तातो पानी आउनु भएको छैन भने एकचोटि बुढ्न आउन सक्नुहुन्छ यहाँ चाहिँ रोगहरू सन्चो हुन्छ अरे शरीरहरू दुखाइ अनि सानोतिनो ज्वरोहरू आउनेलाई चाहिँ ठिक पार्छ अरे यो देखेको बाटो चाहिँ लभली हिल जाने बाटो यो चाहिँ गाडीहरू जाने बाटो हो यो देखेको पारी देखेको चाहिँ मङ्गलघाट बजार यहीँदेखि हो तातो पानी दरबाङ जाने बाटो चाहिँ यो पुलदेखि पारी चाहिँ बेनी यो वारी चाहिँ यो उतातिर चाहिँ यो हो बागलुङ जाने बाटो यहाँदेखि उता गयो भने बागलुङ यो फुलपारी बेनी अहिले बेनीमा छौँ हामी चाहिँ माथि लभली हिल यो डाँडामा पुगेर आयौँ भोक लगाइरहेछ कपाल फर पराइरहेछ कपाललाई पनि भोक लगाइरह अब चाहिँ हामी घर फर्किँदैछौँ यहाँ दिदी यहाँ पछाडि चाहिँ हाम्रो गाडी छ त्यो चाहिँ हाम्रो गाडी गाउँमा पनि एकदम रमाइलो भयो बेनीमा पनि अब हामी एकछिनमा हाम्रो घर दाङ फर्किँदैछौँ अब हामी भोलि घर पुग्छौँ अब 15-16 घन्टा लाग्छ घर पुग्न बेनीलाई बाई बाई भन्दियो अब बाई बाई हामी चाहिँ बेनीदेखि हिँड्यौँ हामी चाहिँ
Bye bye Benny, Megli, bye bye. Hami awal lagi subscribe, like, share, comment, bye bye. Thank you.